नमस्ते हजुरहरुलाई यो च्यानलमा स्वागत छ। आज हामी डोरमेट बनाउन सिकौँ। मैले यो स्याम्पल रेडी गरेकी छु। यो कलर कम्बिनेसनले गर्दाखेरि यो डोरमेट पूजा कोठा या मन्दिरमा डोरमेट बनाउनु भयो भने एकदम राम्रो देखिन्छ। म तपाईँहरूलाई अलिक सानो साइजमा सिकाउँछु, तर तपाईँहरूले यो ठुलो साइजमा यो डोरमेट बनाउनु सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। हामी त्यसको लागि यसरी चारवटा यो टुक्रा र यो चारवटा बनाउनु पर्छ। आउनुहोस् सिकाउँ। म पहिले रातो धागोले बनाउँदैछु, तर तपाईँहरूले सेतो या रातो चुनैले सुरु गर्नुभए पनि हुन्छ। यसरी एउटा सुर्काउने बनाउनुहोस् र यसमा जम्मा तीन घर लगाउनुहोस्। हामी सुरु तीन घरबाट गर्छौँ। यो एक, यससँग दुई, तिन। हेर्नुहोस् जम्मा तीन घर भयो। अब हामी यसलाई तीन घरलाई उल्टा बुनाइ गर्छौँ। एक दुई तिन। अब यता फर्काउने। अब हामी यसलाई बढाउन सुरु गर्छौँ। बढाउने तरिका हेर्नुहोस्। यो पहिलो घरमा उल्टा, यसरी उल्टा पछाडिबाट आफूतिर ल्याउने काँटा, र यो मेन धागोलाई मुनिबाट यसरी लाने र बिचमा ल्याएर उल्टा बुनाइ गर्ने यसरी। र यहाँ यो औँलीले यहाँ थाम्नुहोस् र हल्का गरी बुन्नुहोस्। अब हेर्नुहोस् हाम्रोमा यहाँ दुई घर आयो, दुई घर बनिन्छ र हामी यो घरलाई छोडिदिन्छौँ यसरी। अब रहेको घर उल्टा बुनाइ। हामी यसमा सुरुदेखि अन्त्यसम्म उल्टा मात्रै बुनाइ गर्छौँ। फेरि हेर्नुहोस्, प्रत्येक रोको पहिलो घरको अगाडि बढाउनु पर्छ। तपाईँले उल्टा राख्ने, उल्टा बुनाइ गर्ने र यसरी धागो बिचबाट ल्याएर यसले यहाँ थाम्ने हल्का, यसरी दुई घर निकाल्ने र यसलाई छोडिदिने र बाँकी सिधा सिधा उल्टा बुन्ने। फेरि यता फर्काउनुहोस्। यसरी दुई घर बढाउने, छोड्ने, उल्टा बुन्ने। यही तरिकाले हजुरले प्रत्येक रोमा एक एक घर बढ्छ र यसरी बढाउँदै तपाईँ जम्मा 22 घर भएसम्म बढाउँदै जानुहोस्। 22 घर भएसम्म हजुरले बढाएको बढाएकै गर्नुहोस्। यहाँ मैले जम्मा बढाएर 22 घर बनाइसकेँ। हेर्नुहोस्, अब हाम्रो यहाँ तिन कुने यो सेप, ट्राइङ्गल सेप बनियो। अब हामी बिचमा यसरी पहेँलो भाग लगाउँछौँ। यहाँ हाम्रो जम्मा 22 घर छ। हामी यता नौ राखेर बिचमा चार घरमा अर्को पहेँलो रङ लगाउँछौँ। त्यसको लागि हामी अब हामी घर बढाउँदैनौँ, त्यसैले यो पहिलो घर छोड्ने र उल्टा बुनाइ गर्दै नौ घर बुन्नुहोस्। जम्मा दुई तिन चार पाँच छ सात आठ नौ। अब यतापट्टि पनि नौ छुट्याउने, एक दुई तिन चार पाँच छ सात आठ नौ, र बिचमा हाम्रो रह्यो चार घर। यो चार घरमा हामी पहेँलो कलर लगाउँछौँ। यसरी पहेँलो कलर लिनुहोस्। यो दुई तिन इन्च छोड्नु होला लामो। एक दुई तिन चार, यो छोडिदिने र अब यो यो रातो यताको नौ घर बुन्ने। एक दुई तिन चार पाँच छ सात
अब इसमें अलिकति ट्रिकी हुन्छ, यहाँ हेर्नु होला धागो फर्काउनु पर्ने हुन्छ। फेरि पहिलो घर छोड्ने र उल्टा बुनाई गर्दै एक दुई तीन चार पाँच छ सात आठ। अब यसलाई उता फर्काउने र पहेँलोलाई अगाडि ल्याउने, अगाडि ल्याएर यो चार घर बुन्ने, एक दुई तिन चार। अब यसलाई उता पठाउने र यो रातोलाई अगाडि ल्याउने। अनि यो सबै उल्टा बुनाई गर्ने, दुई तिन चार पाँच छ सात आठ नौ। यो हामीले धागो यता र यता फर्कायौँ त्यसैले यहाँ हाम्रो यसरी सेप आउँछ। अब यता फर्काउनुहोस् अब अघि नौ बुनेको थियौँ, अब हामी दस बुन्छौँ, एक दुई तिन चार पाँच छ सात आठ नौ। अब यो पहेँलोको एक बुन्छौँ दस, र अब चाहिँ यो उता फर्काउनु पर्दैन, उल्टापट्टिबाट बुन्दा धागो उता लानु पर्दैन। अब यो दुई बुन्नुपर्छ, एक दुई मात्रै बुन्छौँ। अब फेरि रातोले यो पहेँलो एक र यताको यो नौ, जम्मा दस घर। अब यो पहिलोको अन्तिम हो, एक दुई तिन चार पाँच छ सात आठ नौ दस। अब यो दुई चाहिँ यो धागो उता लाने, सुल्टाबाट बुन्दा धागो यसरी फर्काउनु पर्छ, पहेँलो अगाडि ल्याउने र दुई घर बुन्ने, एक एक दुई, धागो उता चढाउने र रातो अगाडि ल्याउने। अब सबै उल्टा बुनाई, अब हेर्नुहोस् हाम्रो यो बिचको सेप आयो। अब हाम्रो यो पहेँलो धागोको काम सक्यो, यसलाई एक दुई इन्च राखेर यसरी काटिदिँदा हुन्छ। अब रातो र सेतोको बुनाइ सकियो, हामी अब सेतो धागो लाउँछौँ। यसरी सेतो धागो लाउने र यो सबै उल्टा बुनाइ गर्दै परसम्म जाने, दुई यो पहेँलोलाई पनि यसरी बुन्ने,
अब यता हुने अब हामी यसलाई ट्रायंगल बनाउनको लागि यता र यता घटाउनु पर्ने हुन्छ त्यसको लागि हामी यहाँ यसरी दुईटा घर एकैचोटी बुन्छौं माफ गर्नु होला उल्टा बाट यसरी उल्टा बुन्ने पहिले नै एक घर मार्यो अब सिधा सिधी उल्टा बुन्ने परैसम्म यसरी सबै बुन्ने यता फर्काउनुहोस् र सुरुमै दुई घर घटाउनुहोस् उल्टा बुनाइ गर्दै यसरी घटाउने सबै उल्टा बुनाइ गर्ने यसरी नै हजुरहरूले प्रत्येक रोको अगाडिपट्टि एक एक घर घटाउँदै तबसम्म घटाउनुहोस् जबसम्म तपाईँको हातमा तिन रहन्न यसरी नै घटाउँदै घटाउँदै तिन घर रहेसम्म घटाउनुहोस् हेर्नुहोस् यहाँ तिन घरमा आइसके अब हामी यसलाई बन्द गर्छौँ यसरी घर मार्ने माफ गर्नु होला यसरी अर्को घर बुन्ने पछाडिबाट यसलाई काटिदिन्छौँ र हाम्रो यहाँनिर एउटा स्क्वायर सेप बन्यो हेर्नुहोस् अब यो मसिनो धागोहरू निस्केको हुन्छ यसलाई रातोमा रातो सेतोमा सेतो भित्र यसरी लुकाउने हेर्नुहोस् यहाँ सियो लिनुहोस् यसरी रातो रातोमा राख्नुहोस् छ सात चोटि यसरी राख्नुहोला यसरी छिराउने यसरी नदेख्ने गरी लुकाउनुहोस् सबै यो सबै धागोहरू यसरी लुकाउनुहोला यो हाम्रो चारवटा पिस रेडी भयो अब यो पनि हजुरहरूले तरिका यही हो तिन घरबाट थाल्नुहोस् र यो रातो आठ घर बनाउनुहोस् र आठदेखि यो पहेँलो जोड्ने र यहाँ पन्ध्र घर बनाउनुहोस् जम्मा पन्ध्र तरिका यही हो यहाँ आठ र पन्ध्र घरसम्म यो बनाएर यो चारवटा जोडी बनाउनुहोस् र यसलाई जोड्ने तरिका हेर्नुहोस् यो यसरी राख्ने र यसको ठिक्क अपोजिट यसरी रातो यता पार्ने र यो रातो यहाँ यो सेतो सेतो नपरोस् भनेर हामी यसरी रातो सेतो टर्न वाइज यसरी गर्छौँ रातो सेतो यसरी मिलाउँछौँ र यहाँ हामी यसलाई चारैतिर सिलाउँछौँ यसलाई हजुरले सियोको सहायताले सिलाउनु होला यसलाई यसरी यो सेपमा राख्नुहोस् र सियोको सहायताले अब यसरी सिलाउनुहोस् यसरी धागो मैले सेतो धागो लिँदैछु अब यसलाई यसको सेप नबिगारिकन हामी यसलाई यसरी उल्टापट्टिबाट सिलाउँछौँ यसरी दुईपट्टि यसो गरेर
यसरी नै हजुरहरुले यहाँ यो चारैतिर सिलाउनुहोस्। यो मैले चारैतिर सिलाइसके र सेप यस्तो आउँछ र अब यो चाहिँ तपाईहरुले बुनाईको तरिका मैले यही हो अघि भने तीन घरबाट थाल्ने र आठ घरमा रातो र पन्ध्र घरमा यो पहेँलो कलर सित्याउने र यसलाई चाहिँ यसरी यो चार ठाउँ बीचमा यो लाइनको यो सिधा लाइनको बीचमा यसरी सियोको सहायताले जोडिदिनुहोस्। यो पहेँलो धागोले जोड्दैछु र यसलाई यो सुल्टा सुल्टा भाग यता पार्नुहोस् र यसरी उल्टा गर्ने र यता उल्टा गरेर यसलाई सिलाउने बिचमा पार्ने यहाँदेखि यहाँसम्म सिलाउने। यति गर्दा म्याटको सेप यस्तो आउँछ र एउटा सानो फुर्का बनाउने अनि यसलाई यहाँ राख्ने। यो फुर्का कसरी बनाउने भन्ने मेरो पहिलो भिडियोमा पनि छ, यो हजुरहरूलाई आउँछ पनि होला बनाउन। अब यसलाई सियोको सहायताले यताबाट छिराएर उता लक गर्नुहोस्। यसरी हाम्रो एउटा डोरमेट तयार भयो। हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने सब्सक्राइब सेयर अनि लाइक गरिदिनुहोला। धन्यवाद।